दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम फरक प्रसंग लिएर उपस्थित भएका छौँ। आजको फरक प्रसंगमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका काठमाडौँका स्थापित नेता रविन्द्र श्रेष्ठ, बागमती प्रदेशका प्रदेश सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी आजको फरक प्रसङ्गमा राजनीतिक विषयमा हामी समीक्षा गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रविन्द्रजी सञ्चारमा हुनुहुन्छ। अहिले त माओवादी केन्द्र पार्टीभित्र, खास गरी हुन त अरू पार्टीभित्र नि होला, माओवादी पार्टीभित्र चाहिँ एउटा खालको तरङ्ग पैदा भएको छ भन्ने बाहिर आएको छ। तपाईँलाई के लागिरहेको छ, पार्टीको वास्तविक अवस्था के छ? अहिले स्वाभाविक रूपमा नेपाली जनताले माओवादी पार्टी एउटा राष्ट्रको एउटा चाहिँ राष्ट्रवादी पार्टीको रूपमा चित्रण गरेका थिए र आज पनि गर्दैछन् र भोलि पनि गर्नेछन्। तर पार्टीभित्र केही नेताहरू र हामी कार्यकर्ता पङ्क्ति पनि यो अहिले बजारमा आएको एमसिसीको विषयवस्तुमा जसरी केन्द्रित भएर माओवादीलाई चौतर्फी हमला भइरहेको छ, यो वास्तवमा ती बुझेर भनौँ अथवा नबुझेर भनौँ अथवा हामी पनि नबुझेको जस्तो मान्छेहरूलाई अनुभूति गरेका छन्। हामी पनि एउटा कार्यकर्ता पङ्क्ति, म पनि वडाको महानगरभित्र विभिन्न वडाहरूको भेलामा जान्छौँ र मैले पनि भन्ने गरेको छु, हाम्रा आदरणीय नेतृत्व कमरेडहरूले पनि भन्ने गरेका छन्, लीलामणि पोखरेल, अग्नि सापकोटा विभिन्न यी सञ्चार माध्यममा आएका छन् नि, यो वास्तवमा हामीले पनि के भनेको छु भन्दाखेरि, यदि एमसिसी पारित भयो भने हामीले हाम्रो पार्टीप्रति विश्वास थियो र हाम्रो पार्टीले एमसिसी जस्ताको तस्तै पारित गर्दैन भनेको हो। वास्तवमा ती चिजहरूलाई अनगरल ढङ्गले प्रचार गरियो र यो कलात्मक ढङ्गले माओवादीले यो देशलाई सेफ लाइनिङमा गरेका छन् र जनताले किन आक्रमण चाहिँ माओवादीप्रति हुन्छ भन्दाखेरि, माओवादी पार्टीले मा जनताको मनमनमा के बस्यो भन्दाखेरि, यो एमसिसी राष्ट्रघाती हो र एमसिसी पारित गर्न हुँदैन भन्ने ठाउँमा छ। तर पनि फेरि माओवादी पार्टी र म व्यक्तिगत ढङ्गले र हाम्रो पार्टी समग्र हाम्रो पार्टी पङ्क्ति यो एमसिसीको विपक्षमा छ। तर पनि आजभन्दा एक दुई वर्ष अगाडि 2019 चाहिँ यो एमसिसी सम्बन्धी विभिन्न गतिविधिहरू पनि सञ्चालन भइरहेको हामीले देखेका छौँ र पनि त्यो अहिले आएर माओवादी पार्टीलाई जुन जसरी बदनाम गर्ने ढङ्गले गतिविधिहरू अगाडि बढेका छन् र माओवादी पार्टीले यसलाई चाहिँ ठिक ढङ्गले सेफ लाइनिङ गरेका छन् र यसलाई जनताको तहबाट, नेताको तहबाट र हामीले पनि बुझ्न जरुरी छ, नेताहरूको तर्फबाट जस्तै नारायण काजी श्रेष्ठले पार्टी परित्याग गर्ने हो कि अर्को पार्टीमा जाने हो कि भन्ने ढङ्गको, लीलामणि पोखरेलले पार्टी नै छोड्ने भन्ने ढङ्गको यो जसरी बजारमा आइरहेका छन्, यो वास्तवमा हाम्रा नेतृत्व पङ्क्तिले बुझेका छन् र यस्तो किसिमको पार्टीलाई कमजोर बनाउने गतिविधिमा उहाँहरू सामेल हुने छैन र हामीले एमसिसी जस्ताको जस्तै पारित गरेका छैनौँ र एमसिसीलाई व्याख्यात्मक ढङ्गले जसरी व्याख्यात्मक ढङ्गले टिप्पणी सहित संसदबाट अनुमोदन गरेका छन्, यो अनुमोदनलाई हामीले स्वागत गर्नुपर्छ। किन भन्दाखेरि भेना कन्भेन्सन 1969 भनिएको दफालाई टिकेर हाम्रो पार्टीले विभिन्न माध्यमहरूबाट छलफल गरेर बहस गरेर त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याएका थिए र काङ्ग्रेस, म यसैमा तपाईँले के अझै क्लियर बनाउँछु, काङ्ग्रेस र एमाले यो एमसिसी जस्ताको तस्तै पारित गर्न चाहन्थे र हाम्रो पार्टीको अघि मैले नाम लिएका नारायण काजी लगायतका हाम्रो नेताको वरिष्ठ नेताहरू, हाम्रो अध्यक्षसहित र नेकपा एमालेका नेताहरू पनि वार्तामा बसे र उहाँहरूले छलफल गरे। छलफल क्रममा 1-to-1 अध्यक्ष 3 घन्टासम्म वार्ता गरेका हामीले थाहा छ र बजारमा पनि आएका छन् र यो एमसिसीलाई असफल बनाऊ, एमसिसी नेपालको हितमा छैन। किन असफल बनाऊ भन्दाखेरि, मैले अघि चाहिँ एमसिसीलाई ठिक ढङ्गले लाइनिङ गरेँ भनिएको अवस्था छ भने यसलाई असफल बनाऊ भने किन भन्दाखेरि, यो वास्तवमा हामीले दूरदर्शिता, हाम्रो नेताको दूरदर्शिताका कारण चाहिँ यो एमसिसीलाई जस्ताको तस्तै पारित गर्नबाट बचाएका छन् भने भोलि एमसिसी जस्तै हाम्रो असहमति चाहिँ कहाँ भन्दाखेरि, यदि एमसिसी जस्ताको तस्तै पारित गर्ने भयो र संसदबाट अनुमोदन गर्नुपर्ने भयो भने भोलि एमसिसी मात्र होइन हरेक देशले नेपाललाई दिने अनुदानहरूमा संसदबाट अनुमोदन गर्न लगायो भने र त्यो देशको कानुनलाई हाम्रो देशले
मान्न पर्ने अवस्था आयो भने भन्छ नि एउटा काल पल्क्यो भने डर हुन्छ भनेको जस्तै यदि यस्तो अवस्था आयो भने भोलि सबै देशले हाम्रो देशलाई चाहिँ सहयोग गर्ने वातावरणमा चाहिँ ल तपाईँहरूको संसदबाट अनुमोदन गर्न पर्छ है भन्यो भने यसले के गर्छ राष्ट्रलाई हितमा गर्दैन त्यस कारण के भन्दाखेरि एमसिसीको विपक्षमा हामी उभिएका हौँ र हामीले केपी ओलीलाई भनेका थियौँ र हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डले केपी ओलीसँग एक्ला एक्लै वार्ता गर्दाखेरि पनि उहाँले भन्नुभएको छ यो एमसिसी जस्तो विषयवस्तुमा जसरी चाहिँ संसदबाट अनुमोदन गर्ने गर्नुभयो यो सरासर गलत छ तपाईँ हामी मिलौँ यसलाई ठिक ढङ्गले भोलि पनि लाइनिङ गर्न सकिन्छ र हामी हाम्रो साझा एजेन्डाको रूपमा लैजाउँ भन्दाखेरि पनि उहाँलाई सरकारको नेतृत्व गर्नु गर्नुहोस् तपाईँले हिजोका कमजोरी कमी कमजोरीहरू एक दिन समीक्षा गरौँला भनेर चाहिँ हाम्रो अध्यक्षले भन्नुभएको छन् र तर पनि उहाँहरू यो सन्धि जस्ताको तस्तै गर्न चाहन्छन् तर आज एक दिन अगाडि भर्खरै अस्ति केपी ओलीले पत्रकार सम्मेलन मार्फत भन्नुभयो नि हाम्रो अध्यक्ष कमरेड र हाम्रो पार्टी नेकपा माओवादीले लाज छोप्नका निमित्त जामा पहिरेका हुन् भनेर भन्नुभयो वास्तवमा हामीले जामा पहिरेका होइनौँ अघि नै भने भेना कन्भेन्सन 1969 जुन त्यो आफ्नो एउटा देशको हितमा भएन र देशमा त्यसको विवाद रह्यो आन्दोलन चढ्यो र जनताको असहमति भयो भने जनतालाई बुझाउनुका निमित्त यो बुढामा जनता सडकमा छन् त्यसकारण यसलाई समाधान गर्नका निमित्त यो आधारबाट के भन्छ व्याख्यात्मक टिप्पणी सहित हामीले अनुमोदन गरेका छौँ यो राष्ट्र हितमा छन् यसले के भन्दाखेरि संसदबाट अनुमोदन गरिसकेपछि भोलि यदि उताको अमेरिकन एमसी कम्प्याक्टले पनि मानेन र हामीले भनेका ती 11 वाक्यांशलाई मानिएन भने भोलि 30 दिनको सूचना टास गरेर संसदबाट हामीले पनि त्यसलाई रिजेक्ट गर्न सक्नेछौँ र अमेरिकन सरकारले पनि हामीलाई 30 दिनभित्रको समय दिएर यसलाई खारिज गर्न सक्छ म त्यो त्यही प्रश्न मैले राख्दै थिएँ तपाईँले लामै उत्तर दिनुभयो जस्तै यो एक पक्षले चाहिँ प्रस्ताव गर्दैमा व्याख्यात्मक टिप्पणीका आधारमा पास गर्यो नि त सदनले यो नेपालले प्रस्ताव गर्यो यो प्रस्तावलाई अमेरिकाले अथवा एमसिसीले एमसिसी कम्प्याक्टले मानेन भने त्यसले मानेन भने त यो त लागु हुँदैन त्यसो भएर एमसिसी जस्ताको तस्तै पास गर्नु सोसर हो भन्ने कुरा आइरहेछ नि त बाहिर यसलाई कसरी लिने होइन एमसिसी जस्ताको तस्तै पास गर्नुपर्छ अघि नै मैले भने मैले त्यो वाक्यांशलाई अघि पनि पुरा गरिएन केपी ओलीले माओवादीले आफ्नो लाज छोप्नका लागि भनेर उसले पत्रकार सम्मेलन गरेका छन् अहिले वाक्यांश टिप्पणी सहित भनिराख्दाखेरि नेकपा एमालेलाई टाउको दुखाइको विषयवस्तु बनेको छन् किन टाउको दुखाइको विषयवस्तु बनेका छन् भन्दाखेरि उसले नेकपा एमाले भोलिपल्ट पत्रकार सम्मेलन गरेर हामीलाई पनि यो एमसिसी वाक्यांश टिप्पणीमा सहभागी गराउनु पर्ने हो तर उसले वाक्यांश टिप्पणीको उदाहरण भनौँ न त्यसलाई त्यही उच्चारण पनि गर्न चाहेन र वाक्यांश टिप्पणी भनेको जामाले छोप्ने जस्तो मात्रै हो भनेर उहाँले जसरी परिभाषित गरे तर उहाँले चाहिँ यसमा हाम्रो पनि सहमति थियो हामी बेगर गरियो र तैपनि जस्ताको जस्तै हामीले हिजो एमसिसी हुबहु पारित गर्यो भने त्यो वाक्यांश टिप्पणी जस्तै हो भनेर आज ऊ जनताको बिचमा भनिरहेका छन् नि हिजो उसले भन्न सक्नुपर्थ्यो सडकमा जनताहरू आइरहेका थिए हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत विभिन्न राजनीतिक पार्टीहरू सडकमा आइरहेको बेलामा यस्ता चाहिँ असहमतिको भनौँ न एउटा बिम्बहरू फैलिरहेको अवस्थामा जटाटतै आगो बलिरहेको अवस्थामा यो विषयवस्तुमाथि नेकपा एमाले क्लियर गर्नु पर्दैन एमाले पार्टीको विषयमा फेरि पनि कुरा गरौँला पछि कुरा गरौँला मैले तपाईँको पार्टीको माओवादी केन्द्रको मात्रै कुरा गर्न लाग्दैछु आज माओवादी केन्द्र पार्टीको 2 घन्टा अगाडिसम्म कार्यकर्ताहरू लाठी खाएर बानेश्वरमा आन्दोलन गर्दै थिए बेलुका एकाएक चाहिँ नेताहरूलाई पनि 3 मिनटभन्दा बढी बोल्न पाइँदैन भन्ने हिसाबले छापामार शैलीमा यो चाहिँ एमसिसी पास भयो 15 गते जबकि 16 गतेको अन्तिम दिन त आउँदै थियो सबै मानिसहरूले यो 15 बहस होला 16 गते पास होला भन्ने अपेक्षा गर्दै थिए तुरन्तै यति छिटो पास भएर जानुमा के रहस्य थियो एक अर्को त्यो पारित भइसके पछाडि तपाईँको पार्टीभित्र एउटा तरङ्ग पैदा भएको छ नि त है तपाईँले नेताहरूको नामै लिनुभयो कतिपय नेताहरूले होइन अब बैठकमा जाने नजाने बैठकमा बस्ने नबस्ने या अर्कै पार्टी चाहिँ खोलेर जाने अर्को चाहिँ एउटा चाहिँ समूह बनाएर जाने यस्ता कुराहरू पनि आइरहेको हुनाले यसलाई माओवादी केन्द्रले कसरी सेफ ल्यान्डिङ गर्दैछ यो जवाफ दिनुहोस् न होइन माओवादी पार्टी एउटा 10 वर्ष जनयुद्धबाट एउटा चाहिँ विचारको आधारबाट बनिएको एउटा चाहिँ जुझारू पार्टी हो त्यो पार्टीले यस्तो चिजहरू
असहमति हुने बित्तिकै हाम्रा त्यत्र वरिष्ठ नेताहरूले पार्टी छोडेर अर्को पार्टी गठन गर्ला भन्ने अवस्थामा छैन तर पनि हिजो गएनन् बादल जस्ता नेताहरू गएनन् हिजोको इतिहासमा रक्षा मन्त्री भइसकेका माओवादी केन्द्रबाट होइन गृहमन्त्री भइसकेका नेताहरू लगायतका पाँच छजना त हिजो अस्ति मात्रै गए त्योभन्दा अगाडि बाबुरामजीले छोड्नुभयो मोहन मैदीले छोड्नुभयो धेरै नेताहरूले त पार्टी छोड्दै गएको थिए नि त गएको छ नि त विप्लव गए भनेपछि अहिले पनि अरू नेता पनि बसिरहन्छन् भन्ने कुरा के आधार छ तपाईँले प्रश्नमाथि प्रश्न चाहिँ राख्नुभयो सबभन्दा पहिला म के भन्छु भन्दाखेरि यो एमसिसीको सवालमा हामी सडकमा थियौँ हामी किन सडकमा हुनु पऱ्यो भन्दाखेरि अहिले सडकमा भएका शक्तिहरू कमजोर भयो भने यो व्याख्यात्मक टिप्पणी पनि नजाने अवस्था हुनसक्छ जनताको दबाबले हामी कार्यकर्ता पङ्क्ति लट्ठी खान पनि तयार भयौँ हाम्रा जनवर्गीय सङ्गठनहरू लट्ठी खान पनि तयार भए हाम्रा अनिराशुभ क्रान्तिकारीका अध्यक्ष पञ्चासिंह लगायतका हाम्रा सयौँ कार्यकर्ताहरू घाइते भए कार्यकर्तालाई सडकमा पठाएर नेताले चाहिँ सहमति गरे भन्ने छ नि यो आरोप होइन यो आरोप वास्तवमा निराधार हो किन भन्दाखेरि हामी जिम्मेवार पार्टीको कार्यकर्ताको हैसियतले यो व्याख्यात्मक टिप्पणीलाई सहज बनाउनको लागि हामी जसरी सडकमा आयौँ जनताको साथ दियौँ जनताको साथ दिइसकेपछि मात्र व्याख्यात्मक टिप्पणी सम्भव भएको र त्यसमा हाम्रो पार्टीका नेताहरूले मैले अघि नै भने नेकपा एमालेसँग पनि यस्तो चिजमा एमसिसी जस्तो गम्भीर विषयवस्तु सबै देशले भोलि त्यस्ता किसिमको प्रवेश गर्न सक्छन् हामीलाई सहयोगको बेलामा तर यस्तो किसिमको नहोस् भन्नका निमित्त हामीले भरमदुर प्रयत्न गरे हाम्रा नेतृत्वले यसमा प्रयत्न धेरै गरे र त्यो गरेका बावजुद पनि असहमति हुँदाहुँदै पनि हाम्रा नेताहरूको बिचमा फेरि सहमतिका प्रयत्नहरू भए र हाम्रा पार्टीका आदरणीय वरिष्ठ नेता नारायण काजी श्रेष्ठ लीलामणि पोखरेल उहाँहरूले सबैमा एमसिसीको विषयमा प्रशिक्षण पनि दिनुभएको छन् र तपाईँले अघि भनेको जस्तो हाम्रै पार्टीभित्र असहमति भएर अर्को पार्टी खोल्ने त कतै होइन कि भन्ने छ नि उहाँहरूले पनि लाग्छ यो अहिले उहाँहरूले मनमा लिइसकेको छन् कि उहाँहरूले भनिसकेका छन् अहिले विभिन्न हिजो गिरिराजमणि पोखरेलज्यूको उहाँको पनि आफ्नो अन्तरबाट आइसकेका छन् यो परिस्थितिले सृजना गरेको हो यो परिस्थितिले जुन ठाउँमा सृजना गर्यो यो ठिक ढङ्गको लाइनिङ हो यो राम्रो भएको छन् र यो अवस्थामा यो अहिले एमसिसी प्रवेश गरिसकेको अवस्थामा यदि नेकपा माओवादी केन्द्रले जनता समाजवादी र एकीकृत समाजवादीलाई शुद्ध सँगै ल्याएर यो एमसिसीको विपक्षमा उभ्याउन तयार भएका थिए तर पनि त्यो हाम्रो 90 सिट थिए तर 90 सिटको बावजुद पनि हामीले एमसिसी यदि हामीले छोडिदिएको हो भने हुबहु पारित गर्थ्यौँ र यसलाई हामीले बचाउन सफल भएकोमा के हामीले राष्ट्रघाट गर्यौँ र यो नेताहरूले पनि यस विषयमा भोलि हाम्रो नेताहरूले आफ्नो ढङ्गले जनताको बिचमा यसको चाहिँ भन्ने छन् हाम्रो नेताहरू मैले पनि अघि भने नि एमसिसी पारित हुनुहुन्न र एमसिसी हुबहु पारित भयो भने यो नेपालको लागि हितमा छैन मैले अघि नै भने भोलि सबै देशहरूले चाहिँ नेपाललाई सहयोग दिने नाममा भोलि कुनै न कुनै आफ्नो देशको कानुनलाई आधार मानेर चाहिँ भोलि त्यो प्रस्तावहरू ल्याउन ठिक छ तपाईँ लामो व्याख्या गर्नुभयो प्रश्न पार्न खोज्दै हुनुहुन्छ माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले स्थायी कमिटीको बैठकमा यो कुरा राख्नु भएन र व्याख्यात्मक टिप्पणीका आधारमा यसरी चाहिँ पास गर्न पर्यो भन्ने कुरा त तपाईँको पार्टी लेभलमा केन्द्रीय समितिमा वा स्थायी कमिटीमा त कुराकानी भयो होला नि त सचिवालयमा त्यो कुराकानी त भयो होला नि त भएर नै त त्यो गयो होला नि त भन्न खोजेँ मैले अहिले नेताहरूले चाहिँ हामीले थाहा पा नपाएको चाहिँ गरी एकल प्रचण्डले चाहिँ मात्र लिएर गएर पास गराएको भन्ने आरोप लगाएको छन् नि त यो हो र यो कुरा होइन यसमा यस्तो छलफल बहसहरू भएका थिए र अब नेताहरूले भने नि महाधिवेशनबाट पनि एमसिसी हाम्रो चाहिँ एमसिसीको चाहिँ नगर्ने नगर्ने भन्ने कुरा निर्णय गरेको थिए तर पनि निर्णय गर्दा गर्दै किन गर्यो भन्ने छ नि त तर निर्णय गर्दा गर्दै पनि यो देशमा ठुलो चाहिँ भनौँ न अहिले हाम्रो अध्यक्षले भन्नुभएको थियो नि ठुलो दुर्घटना हुने थियो दुर्घटनाबाट बचायौँ भनेका छन् नि त यसमा मैले अघि नै भनिसकेँ अनुसार 1969 अनुसार त यो व्याख्यात्मक टिप्पणी सहित गरिसकेपछि यसले केही न केही ढङ्गको राष्ट्रियतामाथि मैले बुझेँ मैले भने के भने त्यो निर्णय जो छ कागज लाने बेलामा होइन स्थायी कमिटीका नेताहरूलाई वरिष्ठ उपाध्यक्ष लगायतका नेताहरूलाई त यो कुरो थाहा थियो होला नि त भन्ने खोजे मैले अब तपाईँले अघि नै भन्नुभयो 15 को 16 गते गर्नु थिए र यो दुर्घटनातिर जाने अवस्था थियो हाम्रो पार्टीले त कुनै मान्छेले भनेको छन् सरकार ठुलो कुरो होइन सरकार एउटा सरकार बन्ने र एउटा सरकार जाने र हामीले सडकमा सरकारबाट छोड्ने मात्रै ठुलो कुरा थिएन मैले अघि नै भने देश दुर्घटनातिर जाने थियो यसलाई ठिक ढङ्गले लाइनिङ भएका छन् नेताहरूले यसलाई बुझेका छन्
बुझेका भए पनि जनताको बीचमा धेरै तपाईहरु जस्तै संचार माध्यमहरुका गएर नारायणकाजी श्रेष्ठ लीलामणि पोखरेल धेरैले अन्तर्वार्ता दिएका छन् एमसीसी पारित गरे भने हामीले पार्टी छोड्ने अवस्था आउन सक्छ है भन्ने सम्मनका आफ्ना अभिव्यक्तिहरु दिएका थिए र त्यसकारण उहाँहरुले पनि अलि गाह्रो चाहिँ भएका थिए र त्यही पनि हाम्रो पार्टीको स्थायी कमिटीको बैठकहरु त्यहाँ चाहिँ भन्नु न त्यही बेलामा चाहिँ स्थायी कमिटीको बैठक आह्वान गरेर भोलिपल्ट त्यसको जवाफ दिने ठाउँमा हामी छैनौ र हाम्रो पार्टीको अध्यक्षले अब सम्भव भएको संचार माध्यमहरुलाई प्रयोग गरेर यो विषयमा जाँदै छु भनेर त हाम्रो नेता कमरेडहरुले जानकारी गरेका थिए हाम्रा वरिष्ठ नेताहरुले पनि जानकारी गरेका छन् र हामी कार्यकर्ता पंक्ति पनि सडकमा गएका थियौ र सडकमा हुँदा पनि यो चाहिँ अब यो जसरी पनि हामीले देखिसकेका थियौँ हामी बानेश्वरको चोकमा हामी आन्दोलन गर्दै थियौँ एमसिसी मुर्दाबाद भन्दै थियौँ तर हामीले मुर्दाबाद भनिरहेको अवस्थामा नै व्याख्यात्मक टिप्पणी भएका छन् व्याख्यात्मक टिप्पणी सहित संसदबाट अनुमोदन गरेका छन् यस्तो चाहिँ भनौँ न त्यस दुर्घटनाबाट बचाउने चिजलाई हामीले मनन गर्नुपर्छ कि परेन हाम्रो नेताहरू धेरै बुझेका छन् त्यसकारण हाम्रो नेताहरूले यसलाई भोलि जनताको बिचमा जानेछन् र हामी यो अवस्थामा तत्काल चाहिँ कुनै बेलामा तत्काल वार्ता बैठक बस्न सक्दैन के त अहिले मैले अघि नै भने महाधिवेशनबाट दिएको म्यान्डेट विपरीत गएको त छैन किन भन्दाखेरि त्यसमा हामीले व्याख्यात्मक टिप्पणी अघि केपी ओलीले भनेको जस्तो होइन संशोधन नगरिकन पास गर्न दिन्नम् भन्ने कुरा थियो तपाईँहरूको भनाइ संशोधन गरेर गरियो भन्ने संशोधन हो यति होइन त कुराकानी जे जे भने पनि नाम जे जे भने पनि केही न केही संशोधन भएको छ भन्ने कुरा छ ठिक छ अब तपाईँहरूले गरेको संशोधन लागू भएर आयो भने त तपाईँले अझै क्लियर गर्नुहुन्छ यदि काङ्ग्रेस एमाले त्यो दुईटा पार्टी मिलेर त्यसमा चाहिँ हुबहु पारित गर्ने अवस्था थियो रामचन्द्र पौडेलले अस्ति अन्तर्वार्तामा भन्नुभएको छ नि प्रचण्ड राजनीतिक नेता हो शेरबहादुर देउवाले के भन्नुभएको छ प्रचण्ड यो राष्ट्रको सबै दलको नेता हो भन्ने ढङ्गले यो राष्ट्रको नेता हो भन्ने ढङ्गले चित्रण गरेर आफ्नो अभिव्यक्तिहरू दिएका छन् त्यसकारण प्रचण्डले उनीहरूको दिमागले पनि सोच्न सकेन कि हाम्रो पार्टीको स्थायी कमिटी मात्र बाहिरको दलका नेताहरूले त त्यसो भने आफ्नै दलका नेताहरूले चाहिँ त्यसो भन्दैन नि चलाखीपूर्ण ढङ्गले माओवादीले ठिक ढङ्गले लाइनिङ गरेको छन् त्यसकारण प्रचण्डप्रति सबै राजनीतिक पार्टीहरूले वास्तवमा मनमा प्रचण्डलाई गद्दार भने पनि सबैले सलाम गरेका छन् त्यसकारण म के भन्छु भन्दाखेरि राजनीतिक नेतृत्व भनेको प्रचण्ड जस्तो डाइनामिक हुनुपर्छ आवश्यकता अनुसार तपाईँहरूको पङ्क्तिबाट त भन्नुभयो अहिले तपाईँले नाम लिएका अरू दलका नेताहरूले त भने तर आफ्नै दलका नेताहरूले किन भन्न सकेनन् भन्ने कुरा गरेँ मैले होइन आफ्नो दलका नेताहरूले पनि मैले अघि भर्खरै भने गिरिराज मणि पोखरेलले अन्तर्वार्ता दिनुभएको छन् उहाँले प्रचण्डले गरेको भन्दाखेरि यो परिस्थितिले बाध्यात्मक परिस्थिति थियो भनौँ न त्यो अवस्था थियो त्यही पनि अब हामीले धेरै सडकमा जाँदाखेरि हामीले चाहिँ धेरै नै कमजोरी गरेको हो कि भन्ने उहाँहरूले पनि नेताहरूले पनि लाग्न सक्छ र हामीहरूसँग छलफल गरिएन हामी पनि एउटा चाहिँ एउटा स्थायी कमिटीमा रहेर कार्यालयमा रहेर बसेकासँग चाहिँ प्रचण्डले धेरै छलफल गरिएन भनेर चाहिँ छलफल गरेका छन् उनीहरूले पनि भन्नुपर्छ र तर पनि उनीहरूको चित्त नबुझेको हुनसक्छ तर चित्त नबुझ्नेहरू केही समय उहाँहरूले चित्त बुझ्नेछन् र हामीले अहिलेको अवस्थामा मैले देखिरहेका छु हाम्रो नेताहरू कमरेडहरू नारायण काजी श्रेष्ठ गिरिजातमणि पोखरेल लीलामणि पोखरेल लगायत जति नै तपाईँले अघि नाम लिनुभएका असहमति भएका नेताहरू अहिले सहमतिमा आइसक्नुभएका छन् अब केन्द्रीय समितिको बैठक बस्दैछ होइन अब यो केन्द्रीय समितिको बैठकमा यो मुद्दाहरू यसरी नै जान्छ होइन अब यसलाई त अब यो केन्द्रले मिलाएर लिएर जान्छ कि के होला आफ्ना चाहिँ उसमा ध्रुवीकरण भएर जाला कि के होला होइन यो हाम्रो पार्टी यो देशको लागि आवश्यक पार्टी हो यदि अब माओवादी पार्टी रहेन र माओवादी पार्टी चाहिँ यो देशको एउटा शक्तिको रूपमा स्थापित भएन भने यो परिवर्तनको मुद्दालाई ठिक ढङ्गले लैजान सकिँदैन त्यसकारण चाहिँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा बहस हुनेछन् छलफल हुनेछन् र निष्कर्ष निस्किनेछन् निष्कर्ष ठिक ढङ्गले निस्किनेछन् तपाईँले चिन्ता जाहेर गरेको जस्तै पार्टीभित्र एउटा मुख उता फर्किने हुँदैन र हामी एकताबद्ध भएर हाम्रो पार्टी जान्छ म काठमाडौँ महानगरको अध्यक्षको हैसियतले के भन्छु भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र पनि हाम्रा वडा वडामा रहनुभएका साथीहरूले किन के भएको अध्यक्षज्यू अथवा के भएको दाई यो भनेर भन्नुभएको छन् र मैले उहाँहरूसँग राम्रोसँग भनेका छु र उहाँहरूले पनि बुझ्नुभयो र अहिले नबुझेको होइन त्यही पनि यहाँ चाहिँ हामी हाम्रो पार्टीबाट विमति राख्नेहरू हाम्रो पार्टी ठुलो होला भनेर माओवादी पार्टी शक्तिशाली होला भन्ने डर भएकाहरू भोलि हामीले हिजोकै जस्तो गतिविधि गर्न नपाइला कि भनेर का दलहरूलाई चिन्तित भएर चाहिँ हाम्रो पार्टी विरुद्ध अनगरल प्रचार गरिरहेका छन् नि त्यो प्रचारलाई हामीले चिन्ने काम गरेका छौँ र हामीले वडावडामा पनि चिन्ने काम भएको हुनाले जे भए पनि अब जान्छौँ अबको केन्द्रीय समितिको बैठकबाट तपाईँहरूको पार्टी एक ढिक्का हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ होइन
भोलि चाहिँ अभिमति भएर फरक फरक ढङ्गले चाहिँ पार्टीको बैठक टुङ्गिएर निस्किन्छ होइन अलग अलग पार्टी भएर आउँदा होइन तपाईँ ढुक्क हुनुहुन्छ एउटै पार्टीले यो कुरा सेफ्टेनिङ गरेर जान्छ नेताहरूलाई मिलाउँछ भन्ने कुरामा तपाईँले भनेको अझै म प्रश्नको पनि अघि केही जवाफ दिन्छु जस्तै हिजो बादलको नाम हेर्नुभयो नि बादल मणि थापा त्यत्रो 10 वर्ष जनयुद्ध लडेको पार्टी प्रचण्डले कमजोरी गरे नेकपा हुँदाखेरि प्रतिगामी कदम चालेर केपी ओलीले दुई दुईचोटि संसद विघटन गरेर यही एमसिसी पारित गर्नको लागि हु बहु समर्थन गरेर अग्नि सापकोटालाई पनि एउटा ढङ्गको लाञ्छना लगाएर यो ढङ्गको हरकतसम्म गर्न पुगेका दलहरूको साक्षी बस्न जान्छ भने उहाँहरूको विचार वास्तवमा एउटा ग्राउन्ड लेभलको कार्यकर्ताको जति पनि उहाँहरू हुनुहुन्न भन्ने म तपाईँहरूको यो सञ्चार माध्यमबाट म भन्न चाहन्छु किन भन्दाखेरि 10 वर्ष जनयुद्ध के नेकपा एमाले चाहेका थिए के यो परिवर्तनमा नेकपा एमाले केपी ओलीको अपनत्व छ र कति छ उहाँको अपनत्व हामीले गणतन्त्र भनिराख्दाखेरि उहाँ चाहिँ यो बेलगाडामा चढेर काठमाडौँ यो के चाहिँ बेलगाडामा चढेर अमेरिका पुग्दैन है एमसिसीमा पुग्दैन भन्न खोज्या आज त्यही पार्टी ठिक भनेर रामबहादुर थापा बादल जानु उहाँ त लोभी फापीको एउटा तपाईँले नि मूल्याङ्कन गर्यो जनताले मूल्याङ्कन गर्छ किन भन्दाखेरि उहाँ त्यो बेलामा गृहमन्त्री थिए र उहाँले यस विघटन गरेर केपी ओली कहाँ जाने बित्तिकै उहाँको श्रीमती नयनकलालाई चाहिँ मन्त्रीमा चाहिँ सिफारिस गर्छ उहाँहरूको तपाईँको हरेक भनौँ न यहाँका मणि थापादेखि लिएर कहिले चाहिँ सत्तामा नपुग्ने छ अब यही बेलामा खानै पर्छ भनेर जाने पार्टीको भोलि उनीहरूको हैसियत देख्नेछन् जनताले चुनाव आउला चुनावमा जनताले एउटा निर्णय फैसला गर्नेछ फैसला गर्छ त्यो कुरा पनि यत्तिकै राखौँ अब मैले तपाईँलाई भन्न खोजेको तपाईँ काठमाडौँ महानगरको नेता हुनुहुन्छ अध्यक्ष होइन माओवादी केन्द्रको अब यो महानगरका जनताहरूले मत दिएर तपाईँहरूले विजयी हुनुहुन्छ स्थानीय चुनाव त आइराखेको छ नजिकै तपाईँहरूको चुनावी माहौल कस्तो बनाउँदै हुनुहुन्छ अलिकति बताउनुहोस् त जनताले भोट दिएला नि तपाईँहरूलाई अब हिजो त काङ्ग्रेस एमालेको वर्चस्व छ नि राजधानीमा त देखिया छ नि त्यसलाई क्रस गरेर अब तपाईँहरूले तपाईँहरू यहाँ प्रतिपक्षमा हुनुहुन्छ यहाँ भ्यालीभित्र तपाईँहरूले जित्न पर्ने छ जनतालाई कस्ता एजेन्डा लिएर जानुहुन्छ अन्तिममा बताइदिनुहोस् हामी म काठमाडौँ महानगरको अध्यक्षको हैसियतले अहिले म निर्वाचित भएर पनि अहिले आयौँ र हाम्रो सम्मेलनले मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो र अहिले काठमाडौँ महानगरभित्रको 32 वडामा हामीले सङ्गठनात्मक गतिविधिहरू गरेका छौँ सम्मेलन भेला मार्फत नयाँ नेतृत्व चयन गरेका छौँ र अब हामी एउटा नयाँ ऊर्जाका साथ हामी अगाडि बढिरहेका छौँ र हामीले जित्नपर्ने आधार तपाईँले भन्नुभयो भने अघि चुनावी माहौलको कुरा हामी जित्नपर्ने छ माओवादी पार्टी जित्ने होइन जनताले जित्नेछ यदि माओवादी पार्टी अहिलेको स्थानीय निर्वाचनमा पनि पराजय भयो भने नेपाली जनता पराजय हुनेछ जसको नीति उसको नेतृत्व हुनुपर्छ त्यसकारण यो गणतन्त्रको नेतृत्व गरेको पार्टी भनेको अध्यक्ष कमरेड प्रचण्ड र नेकपा माओवादी केन्द्र हो त्यसमा शेरबहादुर देउवादेखि लिएर सबैले स्वीकार गरिसकेका छन् अब स्वीकार गरी गरी पनि स्वीकार नगर्ने नेकपा एमालेको म खण्डन मण्डन यहाँ गर्दिनँ र उहाँहरूले के अहिले काठमाडौँ महानगरपालिकामा हामीले के जित्ने भन्ला नि हामीले काठमाडौँ महानगरपालिकाभित्र हामीले नयाँ योजनाका साथ जानेछौँ हामीले वडा वडा कमिटीहरूमा चाहिँ अहिले टोल कमिटीहरू बुट कमिटीहरू निर्माण गरेर अगाडि बढेका छौँ र जनताले अब हामीलाई साथ दिनुपर्छ किन भन्दाखेरि जनताले अपेक्षा गरेको पार्टी तपाईँले अघि एमसिसीसँगै जोडेकोमा हामीलाई अपेक्षा गरेको पार्टीले केही कमी कमजोरी गर्दाखेरि हामीलाई गाली गर्नु स्वाभाविक हो त्यो गालीले होइन यो पार्टीमा आउने क्रम छन् जसरी मैले भने नि माओवादीबाट हिजो माओवादीमा भगौडाहरूले प्रचार गर्ने माओवादीको सामन्तको रूपमा रहेका गाउँबाट सहर घेर्ने क्रममा भगौडाहरूले प्रचार गर्नेको आधारबाट माओवादी पार्टी कमजोर भएका छैन हिजोको निर्वाचन र आजको निर्वाचन परिणामले देखाउँछ अहिले काङ्ग्रेससँग गठबन्धन हुँदैन 5 दल मिलेर आऊ हामी एक्लै एक्लै आऊ भन्ने केपी ओलीको भाषाबाट हामी बुझेका छैनौँ केपी ओलीले म कति न बलियो छु नेकपा एमाले बलियो छन् त्यसकारण चाहिँ 5 दल मिले पनि हामीले सक्दैन भनेर उसले डम्फू बजाएका मात्रै हो ऊ वास्तवमा देखियो त एमालेको नारायणीको किनारमा त्यत्र मान्छे देख्नु भएन त्यो नारायणीको किनारामा मैले के भन्छु भन्दाखेरि हामी मृत्यु पश्चात हामीले हिन्दू धर्मको मृत्यु पश्चात संस्कारमा के हुन्छ भन्दाखेरि खोलाको किनारामा त्यसलाई दाह संस्कार गरिसकेपछि अस्तु सेलाउनका निमित्त खोलामा बगाइदिन्छ नि त्यो ढङ्गको भेला हो त्यो कुम्भ मेला हो त्यो कुम्भ मेला हो र हामीले किन जित्नुपर्छ मैले तपाईँलाई काठमाडौँमै केन्द्रित भएर भन्छु काठमाडौँ महानगरपालिकाभित्र 32 वडा छन्
32 वडामा नेकपा एमाले र नेपाली कांग्रेसको वडा अध्यक्षहरू छन्। नेपाली कांग्रेसको 14 जना वडा अध्यक्ष, नेकपा एमालेको 18 जना वडा अध्यक्ष, मेयर नेकपा एमालेको, उपमेयर नेपाली कांग्रेसको। उहाँहरूले काठमाडौँमा के विकास गरे तपाईँ हिजो भन्थ्यो नि, अहिले 32 वडा भित्र एउटा योजना दिन नसक्ने। हामी जित्यो भने, माओवादी पार्टीले जित्यो भने, हामीले काठमाडौँलाई वास्तविक यो सम्पदा सहरको रूपमा हामी विकास गरेर लैजान्छौँ। भने हाम्रो जसको नीति उसको नेतृत्व हिजो थिएन, हिजो हामी हिजोको स्थानीय निर्वाचनको अनुमान गरेर हामी अहिले हार्छौँ भन्ने अवस्थामा छैन। हामी त्यो बेलामा यो स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट सर्वोत्तम डङ्गोल उठिराख्दाखेरि त्यो बेलामा एक दिन अगाडिसम्म केशव स्थापितको नाम पनि आइरहेको थिए र के गरौँको बिचबाट हामी यो स्थानीय चुनावमा अनुभव कमीको आधारबाट गएका छौँ। तर अहिले हामी अनुभव हामी हिजो पनि अनुभव थियो। म हिजो तत्कालीन अवस्थामा म नेकपा एमालेको कार्यकर्ता भएर काम गरेका थिएँ र नेकपा एमाले राष्ट्रघाती कदमबाट कहिले पनि पछि नहटिसकेपछि मैले 58 सालमा नेकपा माओवादी केन्द्रको सदस्यता लिएर नेवार राष्ट्रिय मुक्ति मोर्चामा प्रवेश गरेका थिएँ। हामी एकल चुनावमा उठ्छौँ र एकल चुनावमा गठबन्धन हुनसक्छ, एकीकृत समाजवादीसँग हुनसक्छ, जनता समाजवादीबाट हुनसक्छ र हामीले हाम्रा विचार मिल्नेसँग एकताबद्ध बनेर जान सक्छौँ। तर मैले अघि नै भने काङ्ग्रेससँग हाम्रो गठबन्धनको सम्भावना चाहिँ केपी ओलीले गरेका व्याख्या विश्लेषण मात्रै हुन्। केपी ओलीले म बलियो छ, सबै मिलेर आउँदाखेरि म बलियो छ, त्यसकारण काङ्ग्रेससँग नै मिल्न लाग्यो भनेर हल्ला गरेका छन्। तर तपाईँ म काठमाडौँको 32 वडामा कुन कुन ठाउँमा नेकपा एमालेको तपाईँले बोलाउनु होला यही स्टुडियोमा नेकपा एमालेका मेयर विद्यासुन्दर साक्ये अथवा भोलि हुने मेयर को नाम होला आइरहेको यो मञ्चमा ल्याएर के कारणले जित्नुपर्ने नेकपा एमाले? राजनीतिक निर्णय गर्न सकिँदैन काठमाडौँ महानगरपालिकाभित्र 32 वडामा। मैले हामीले भने हामीले जित्यो भने काठमाडौँ महानगरपालिकाभित्र एकीकृत ढङ्गको विकासले जान्छ। महानगरपालिकाभित्र हामीले एकीकृत ढङ्गको बिजुलीको तारदेखि लिएर मेलम्चीको खानेपानी एकैपटक महानगरभित्र त्यसैमा उसका कार्यालयहरू स्थापना गरेर एकीकृत अहिले पनि छ भन्छ एकै ठाउँमा राखेर एकैचोटि सडक खन्ने बेलामा भनौँ एकचोटि पिच गरेको सडक अर्को बेलामा भट्काउँथे ढङ्गको विकास निर्माणलाई विकास निर्माण भनिँदैन। उनीहरूले चाहिँ लुटी खाने भाँडोको रूपमा काठमाडौँ महानगरपालिकाले प्रयोग गरेका छन्। तपाईँहरू त्यो ट्रेन बदल्छु भन्नुभएको छ होइन, अनि त्यस्तो हेर्नुहोस् हामीले के हेर्न बस्यौँ भन्ने तपाईँहरूको प्रश्न पनि हुनसक्छ। हामीले खबरदारी गर्ने हो, हामीले खबरदारी गरिरहेका छौँ तपाईँहरूकै यो सञ्चार माध्यमबाट खबरदारी हो। यो मैले खबरदारीको रूपबाट तपाईँहरूले लिन पनि म आग्रह गर्न चाहन्छु। फोहोर मैलाको सवालमा हेर्नुहोस् पटक पटक चाहिँ काठमाडौँमा चाहिँ फोहोर मैला त्यत्तिकै भइरहेछन्। सम्पदाको सवालमा हेर्नुहोस् सम्पदाका हाम्रा अभियन्ताहरू, म पनि एउटा अभियन्ता हो, महानगरभित्रका अभियन्ताको रूपमा छु र मैले सडक विस्तार पीडित सङ्घर्ष समितिमा बसेर पनि काम गरेका छु र काठमाडौँको समस्या हामीले बुझेका छौँ। हामीले मैले अघि नै भने हाम्रो के नेताहरूले यसलाई ठिक ढङ्गले व्यवस्थित गर्न सकेन र हामीले व्यवस्थित गर्नेछौँ र यो काठमाडौँको सम्पदाको सवालमा सम्पदा विभाग छ काठमाडौँ महानगरपालिकाभित्र। काठमाडौँमा मेयर उपमेयर मैले अघि नै भने काङ्ग्रेस एमालेको छ, उहाँहरूले कुनै पनि अभियन्ताले यो ठाउँमा धारा छ, यो ठाउँमा ऐतिहासिक सम्पदाको धारा छ भनिसकेपछि त्यो ठाउँमा पुरेर चाहिँ भनौँ न लाँदाखेरि उनीहरूले संरक्षण गर्न पर्दैन, अभियन्ता गएर चाहिँ ल गर्नु पऱ्यो भन्ने चाहिँ जानुपर्ने वातावरण बनाउने काठमाडौँ महानगरपालिका मेयर र उपमेयरको ठिक छ। तपाईँले काठमाडौँको राम्रो विकास भएन भन्नुभएको छ, हामीले जित्यौँ भने गर्छु भन्नुभएको छ, त्यो कुरा जनतामा तपाईँले लानुहुन्छ? लान्छु। मैले अन्तिममा एउटा वाक्यमा जवाब दिनु त, गठबन्धन टुट्नेवाला छ कि छैन चुनावसम्म काठमाडौँमा, यहाँ काठमाडौँको माहौल कस्तो बन्दै गइरहेछ अहिले काङ्ग्रेस लगायतका तपाईँको जो सरकारको गठबन्धन, यो एकताबद्ध भएर चुनावमा जानेवाला छ कि तपाईँहरू एकाअर्का लड्दै हुनुहुन्छ, त्यति भनिदिनुहोस्। अब हामीले सरकारमा हामी गठबन्धनमा रहन्छौँ, अहिलेको गठबन्धन नै कायम रहन्छ। तर स्थानीय चुनावमा मैले अघि नै भन्यौँ हामी एकल पनि जान सक्छ, तर हामी हाम्रो नजिक हामी भनौँ न हिजो जनताले पनि विश्वास गरेका छन् नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादीको बिचमा चाहिँ तालमेल हुन सक्छ, तालमेल अथवा पार्टी एकता पनि हुन सक्छ, पार्टी एकता हुने सम्भावना पनि छ, सब प्रबल छ, किनभने हाम्रो विचार मिल्छ भने हामी किन अलग बस्ने? पार्टी एकताको कुरा गर्नुभयो, मैले समय नहुँदा सोधेँ, विप्लवले पनि पार्टी एकता गर्दैछन् भन्ने कुरा छ नि फेरि, होइन एमसिसीका विरुद्धमा लाग्ने नेताहरू भीमराव लगायतका नेताहरूलाई लिएर ठुलो पार्टी बनाउँदैछन् भनेर दौडधुप चलिरहेको छ नि घर घरै। उहाँले अब एउटा 10 वर्ष जनयुद्धको चाहिँ नेता भएको नाताले विप्लव माओवादी वैद्य माओवादीहरूले यो अलग अलग चाहिँ एउटा पसल खोलेर बस्नुभन्दा पनि वास्तवमा माओवादी पार्टीको क्रान्तिलाई रक्षा गर्नका निमित्त र माओवादीले लिएका विचारलाई स्थापित गर्नका निमित्त नेपाली जनताको साथमा रहेन यही
व्यवस्थाभित्र यो स्थानीय निर्वाचन भन्दा अगाडि नै बुद्धि र विवेक प्रयोग गरेर पार्टी एकताको अभियानमा उहाँहरू पनि सामेल हुनुपर्दछ त्यो तपाईहरुको अपेक्षा छ हाम्रो अपेक्षा हो उहाँहरू आउनै पर्छ हुन्छ रविन्द्र जी यहाँसम्म आउनुभयो आफ्नो पार्टीको धारणा प्रष्ट रूपले जनताले बुझ्ने गरी तपाईले राखिदिनु भयो यसको लागि तपाईलाई धेरै धन्यवाद छ धन्यवाद र विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र काठमाडौँ महानगरको हैसियतले मलाई यो युनिभर्सल टेलिभिजनमा बोलाएर मेरा विचारहरू राखेर र पार्टीका अहिले एमसिसीमाथि उठेका सवाल र काठमाडौँ महानगरपालिकाले अझ तपाईँले अलिकति मलाई चाहिँ काठमाडौँ महानगरपालिकामा भोलि कसरी जित्छ भन्ने पनि के प्रश्नहरू भइदिए म त्यसको पनि राम्रोसँग चाहिँ अब त्यसको चाहिँ विश्लेषण भोलिको दिनमा गरौँला काठमाडौँ महानगरपालिकाभित्र हामीले जित्नुपर्छ र हामीले जित्ने भनेको जनताले जित्ने हो माओवादी पार्टीले जित्ने होइन भन्ने ढङ्गले जनतालाई बुझ्नका निमित्त र काठमाडौँ महानगरपालिका उज्यालो नेपालको नेतृत्व गरेको माओवादी केन्द्र र यहाँ भएका विकृति र विसङ्गतिलाई अन्त्य गर्न का निमित्त र जनताको सेवाका निमित्त समर्पित नेकपा माओवादीलाई यो अभियानमा जनताले साथ दिनेछन् र काठमाडौँ मेरा मतदाता मैले भनौँ न यो काठमाडौँको जनतासँग म विशेष अनुरोध गर्न चाहन्छु अबको निर्वाचनमा माओवादी केन्द्रलाई विजय बनाउनका निमित्त म विशेष अनुरोध गर्दछु यो तपाईँको टेलिभिजनले मेरो यति विचार राख्ने अवसर दिनुभएकोमा म फेरि पुनः युनिभर्सल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको फरक प्रसङ्गमा हामीसँग हुनुहुन्थ्यो रविन्द्र श्रेष्ठ बागमती प्रदेश माओवादी केन्द्रका प्रदेश सदस्य हुनुहुन्थ्यो काठमाडौँको स्थापित नेता उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि यो फरक प्रसङ्गबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार